अपने स्वास्थ्य परीक्षण गरेर लिएर आयौँ, उहाँको स्थिति ठिक छ। अब यही विषयमा उहाँले भनेको कुरा र हामीले गरिरहेका कुराहरू म्याच नखाएको हुनाले त्यसलाई म्याच गराउनलाई चाहिँ हामीले प्रयासरत छौँ। अब केसम्म अझ हामी माइनुटली अध्ययन गर्दैछौँ र उहाँ भन्यो, तपाईँले भनिहाल्नु न, मैले अघि पनि तपाईँलाई भनिहालेँ, अपहरण र सम्पर्कविहीन दुई फरक कुरा हुन्। उहाँ अपहरण हुनुभयो भने अपहरणका कुनै पनि त्यस्ता खालका क्यारेक्टरिस्टिक्स देखिएनन्, अहिलेसम्म फेला परेका छैनन्। तर उहाँ सम्पर्कविहीन भए पनि अपहरणमा परे पनि त्यो दायित्व हाम्रो भावनाले हामीले चाहिँ अवरात खटेर उहाँलाई चाहिँ सम्पर्कमा ल्याएका छौँ। सम्पर्कविहीन हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले विभिन्न प्रक्रिया मार्फत हामी खोजतलास गऱ्यौँ, विभिन्न ठाउँमा रेप गऱ्यौँ र अन्य प्रहरीका अनुसन्धान गर्ने प्रक्रियाहरूको अगाडि बढायौँ र फलस्वरूप हिजो रातिसम्म अवेरसम्म हामी त्यसमै लागिरह्यौँ। आज बिहान सबैले उहाँलाई चाहिँ हामीले सम्पर्क ल्याउन सफल भयो। उहाँले कुनै व्यक्तिको थ्रुबाट फोन गर्नुभयो आफन्तहरूलाई भन्ने जानकारी भयो। त्यसपछि त्यो हामीले अब कम्युनिकेट गरिरहेका थियौँ पारिवारिक सदस्यहरूसँग पनि हामी निरन्तर सम्पर्कमा भएको थियौँ र हाम्रो चार पाँचवटा टोली नै घटेर अपराध महाशाखासँगबाट यहाँबाट र अन्य प्रहरी प्रधान कार्यालयसम्म र महानगरीय मेट्रो हाम्रो डिआई साहबको वातावरण जे छ निमित्त एआई साहब उहाँले पनि परिचालन गर्नुभएको थियो। सबैको संयुक्त प्रयासमा चाहिँ हामीले उहाँलाई चाहिँ सम्पर्कमा ल्याउन सफल भयो।